ट्रेकिङ पनि फेरि धेरै टाढा रोक्ने तपाईँ डाँडा देखाउँछु अनि त्यो ऊ त्यहाँ देखेको छैन नि, केही नदेखेको होइन, यतै माथि हो। खानालाई के दुःख भयो र अब त्यही जाँदै त छौँ। राम्रो देखेको छ कस्तो, खै र हाम्रो केटाकेटीहरू हामी चाहिँ पुलमा आऊ, हामी गइसक्यौँ पुलमा। साथीहरू प्रार्थना गरेर चाहिँ हामी स्ट्रेट लाग्यौँ। हामी टोटल 9 थियौँ, जसमा 3 दाजुभाइहरू हुनुहुन्थ्यो र अरू हामी सबै दिदीबहिनीहरू थियौँ। एन्ड देन हामी चाहिँ प्रार्थना गरेर उकालो लाग्यौँ। यहाँबाट चाहिँ 2.5 घन्टा अनि 3 किलोमिटर थियो। हामीलाई चाहिँ बिस्तारै बिस्तारै जाँदै गर्दाखेरि चाहिँ के अरे हामीलाई 2.5 घन्टा लागेको थियो। यहाँनिर हेर्न सक्नुहुन्छ बाटो चाहिँ एकदमै राम्रो बनिरहेको छ अनि पुरा पिच रोड बनिरहेको छ। किन भन्दाखेरि चाहिँ अब नुवाकोट जानको लागि यहाँ चाहिँ केबल कार बन्दै गरेको छ। बहिनीहरू पनि आउँदै हुनुहुन्थ्यो अनि त्यसपछि हामी हिँड्दै थियौँ। एक्चुअली हामी चाहिँ 2-3 ग्रुप भइहाल्यौँ, किन भन्दा कसैको हिँड्ने स्पिड छिटो हुन्छ, कसैको लेट हुन्छ। अनि त्यसपछि अब म चाहिँ अगाडि गिटार बोकेर ट्विटी अगाडि भइरहेको थिएँ, किनभने मैले दिनदिनै हिँड्ने बानीहरू भइरहेको थिएँ नि त। बाटोमा चाहिँ करी पत्ताको फोटोहरू भेटाउँ। साथीहरू यो के को बोट रहेछ मलाई थाहा नै भएन, मैले त चिन्दै चिनिनँ भिडियो मात्रै। अब के हामी बिस्तारै हिँडौँ गाइस। आज चाहिँ हाम्रो चाहिँ ट्रेकिङ एकदम राम्रो छ है, हिँड्यो जन तन होइन, पानी सानी खाँदै पानी पनि भ्याइयो। बिच बाटोमा हामीले चाहिँ एउटा दुइटा टाइगर देख्यौँ हामीले, त्यहाँ दुइटा बाघले गर्दै भाग्यो। यहाँ हेर्नुहोस् त, यस्तो गर्दैपछि कबाड खाना जस्तो छ यो, ल नुवाकोटको यो भ्युटारमा मान्छेलाई लास्ट सरम एउटा पनि हुन्न है, कमसेकम आफूले गराएको फोटो त लिएर जानुपर्छ नि त। ल हेर्नुहोस् त यहाँ हेर्नु, धन्यवाद दिउँ अनि हावा खाम त। Oh, yeah.
इज हाम्रो पायल अनि अनि हेमलदाई अनि नगमा अनि अनि नेहा अनिखेरि मौसमी अनि त्यसपछि हेमा अनि रुबेन भन रुबेन अनि सुरज भाइ हाम्रो हेन्सी सुरज भाइ कुनामान अनि यो मेन हो ये मेरा टिम हे अर रोटी क्लास देऊ कि जुवानसँग तिमी गाइस तिन ओखरा देख्नुभयो नि देख्नु भएन मैले नि देखेँ नि हेर्नुहोस् है यहाँ मेहन्दी लाग्छ अब देख्नुभयो कालो छाला भन्दा कस्तो उज्यालो देख्छ हो माइलन गाइस वाओ कस्तो लाग्यो तपाईलाई भन्नुस् त भन्नुस् भन्नुस् के गरेको बाबु त्यो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ बसन्तपुरमा जस्तो केबुल कार छ त्यस्तै केबुल कार यो पनि बन्दैछ केबुल कार केबुल कार स्टेसन गाइस कसले यस्तो माला बनाएर लगाउनु भयो बच्चामा साथीहरू हामी चाहिँ माथि भ्यू टाउनमा गएर खाजाहरू खायौँ अनि प्रार्थना सङ्गतिहरू वर्सिपहरू गऱ्यौँ अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै फर्किन लागिरहेका थियौँ है त झर्दाखेरि चाहिँ तिनवटा बाटो थियो तिनवटा बाटोमध्ये हामीले चाहिँ दोभानतिरको गाउँतिरको बाटो रोजेर तलतिर आउँदै गऱ्यौँ गाइस हाम्रो चेलाहरू हाम्रो टिमलाई बाटो चाहिँ हिमाल दाईले देखाउँदै हुनुहुन्थ्यो किनभने दाई चाहिँ पहिला पनि आउनुभएको सो हामी त ज्ञानी भेडाहरू चाहिँ दाई पछि यति पछि लाग्यो कि जबसम्म हामी फेदमा आइपुग्दैनौँ हामी पुरा दाईको पछि बाटो डोर्याउँदै बाटोहरू हेर्दै आयौँ साथीहरू हरियो देखेपछि चाहिँ म चाहिँ अब भैँसी भइहाल्छु क्या साथीहरू स्प्रिङ सिजन चलिरहेको भएर ग्रिनेरी एकदम राम्रो थियो यहाँ हामीले एउटा भिडियो क्लिक गऱ्यौँ Yeah.
साथीहरू हाम्रो बहिनीहरू यस्तो मजाले हिँड्नुभएको थियो, गाह्रो भएको थियो, तर पनि परमेश्वरको महिमाको निम्ति चाहिँ सबैजना एकदमै खुसी साथ अनि मजाले इन्जोय गर्दै आयौँ। सबैजनाको खुट्टा अलिअलि दुखिरहेको थियो अनि परमेश्वरले चाहिँ एउटा ट्र्याक्टर पठाइदिनु भयो कि, अनि त्यसपछि सबैजना ट्र्याक्टरमा चढेर यहाँ हेर्न सक्नुहुन्छ। हालत त सबैको खराबै भइरहेको छ यहाँ चाहिँ, किनभने अब ओह्रालोमा त्यही माथि ट्र्याक्टर गडाङगुडुङ बाटो, अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ आवाज। साथीहरू मानिसको भलाइको लागि गर्दाखेरि त मन कति खुसी हुन्छ नि त, होइन? झन् परमेश्वरको महिमाको निम्ति जुनसुकै कुरा गर्दाखेरि चाहिँ मनै खुसी हुने, सबै युथहरू चाहिँ एकदमै खुसी, दुखाइ पीडाहरू चाहिँ सबै बिर्सिसक्नु भएको थियो अनि सबैजना एकदमै रमाइरहनु भएको थियो। हेलो गाइज, वी आर एट खोला। साथीहरू, यो गर्मीमा सबैजनालाई खोलामा पौडी काट्नु मन लागेको भएर हामीहरू खोलामा गयौँ एकदम सेफली, अनि त्यसपछि चाहिँ हामी घर फर्क्यौँ। थ्याङ्क यू फर वाचिङ, सब्सक्राइब ल।